नमस्कार, यहाँलाई बाली बिरुवा च्यानलमा स्वागत छ। म आज फेरि एउटा सुन्दर प्लान्ट लिएर तपाईँहरूसँग जोडिँदैछु। यो हो यो जोडा प्लान्ट। यसमा यो चाहिँ भ्यारिगेटेड क्वालिटीको हो र स्मल हो। यो हेर्दा एकदमै राम्रो देखिन्छ र यो चाहिँ अलिक टाइम लाग्छ यसलाई बढ्नुको लागि। हामी प्राय देख्छौँ यो एकदमै झ्याङ्गिएर गएको, तर हतपत यो बढ्नु माग्दैन, एकदमै टाइम लाग्छ। र यसको लागि पनि वेल ड्रेन यहाँनिर पट पनि अनि माटो पनि त्यस्तो बनाउनुपर्छ। यसमा 20% स्यान्ड, 20% भर्मी कम्पोस्ट र 20% आफ्नो बारीको माटो तपाईँहरूले मिसाएर बनाउनुहोस्। अनि पानी चाहिँ एकदमै कम्ती हाल्नुपर्छ। यसमा पानी चाहिँ प्रायः हाल्नै हुँदैन, यसमा एकदमै कम्ती। कति दिनमा झन्डै एक हप्तामा एकपल्ट हाल्दा पनि यो एकदमै सप्रेरै जान्छ। तर पानीले नै यसको फङ्गल इन्फेक्सन अनि पानीद्वारा नै यो चाहिँ कुने डर हुन्छ। र यो इन्डोर पनि हुनसक्छ, आउटडोर पनि हुनसक्छ, तर ब्राइट लाइटमा राख्नुपर्छ। यो यसको मदर प्लान्ट हो। यो मदर प्लान्ट मैले 3-4 वर्ष अगाडि ल्याएर यहाँ लगाएको थिएँ र यो पनि यस्तै सोइलमा हेर्नुहोस् कति सुखै छै। मैले यसलाई पानी हालेको छुइनँ किनभने अहिले विन्टरको टाइममा कुनै डर भयो जरा, त्यसले गर्दा फङ्गल इन्फेक्सन पनि हुन्छ भनेर मैले हालेको छुइनँ। यही मदर प्लान्टबाट मैले यो पनि बनाएको हो। यसमा यो झन्डै 7-8 महिना अगाडि गरेको, यो सरिसकेको छ। र यसमा पनि यो सानो टुप्पाबाट मैले यो चुडेर यहाँनिर रोपेको छु। यसको अपडेट म देखाउनेछु। यो हेर्दा यसो टेबलतिर राख्नु, साइडतिर राख्नु, सेल्फतिर राख्नु एकदमै राम्रो देख्छ। र यो अलिकति बिग्रेको यहाँनिर पट थियो, कप थियो, त्यो कपमा चाहिँ मैले हालेर मुनि भने छेड गरेर राखेको हुँ। र आज यति नै, फेरि पनि भेट्नेछु। नमस्कार।